नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। चीनले सिङझ्याङमा नरसंहार गरेको बाइडेन प्रशासनको घोषणा। अमेरिकामा खोप पासपोर्टबारे विवाद, व्यक्तिगत स्वतन्त्रता र स्वास्थ्य छनौटको अधिकार सङ्कुचित हुने रिपब्लिकन पार्टीको आरोप। चीन, ताइवान र उत्तर कोरियाबारे छलफल गर्न बाइडेन र सुगाबीच भेटवार्ता हुँदै। मनाससको विशाल बजारमा भएको गोलीकाण्डमा एकको मृत्यु, अर्का व्यक्ति अस्पताल भर्ना। न्युयोर्कमा प्रहरी र बन्दुकधारी बीच गोली हानन हुँदा एकको मृत्यु, अन्य 2 घाइते। बेलायतमा अस्ट्राजेनिका भ्याक्सिन लगाएपछि 7 जनाको रगत जम्ने समस्याबाट मृत्यु। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले चीनले सिङझ्याङमा अल्पसंख्यक उइगर मुस्लिमहरूमाथि नरसंहार गरेको जनाएको छ। मानव अधिकार सम्बन्धी एक रिपोर्टमा चीनले सिङझ्याङमा नरसंहार गरेको जनाएको हो, जसले सिङझ्याङ क्षेत्रका अल्पसंख्यक समूहलाई गैर कानुनी हिरासतमा र जबरजस्ती बाजोपन गराउने र गम्भीर मुद्दाहरूको मूल्याङ्कन गर्दै नरसंहार गरेको औपचारिक घोषणा गरिएको हो। अलास्कामा शीर्ष कूटनीतिज्ञहरू बीचको तनावपूर्ण बैठकपछि विश्वका 2 ठूला अर्थतन्त्रहरू बीचको सम्बन्धमा तीव्र गिरावट आएको छ। यस संवेदनशील समयमा द्विपक्षीय सम्बन्धमा असर पर्ने गरी बाइडेन प्रशासनले चीनीय अत्याचारमाथि ध्यान केन्द्रित गर्न जोड दिएको छ। उक्त रिपोर्टमा भनिएको छ, मानव जाति विरुद्ध नरसंहार र अपराध मुख्य रूपमा मुस्लिम उइगरहरू र सिङझ्याङमा अन्य जातीय र धार्मिक अल्पसंख्यक समूह विरुद्ध गलत 3 वर्षदेखि भइरहेको छ भने 1 वर्षदेखि यो क्रममा वृद्धि भएको छ। उक्त रिपोर्ट सार्वजनिक गर्दै विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले भने, विश्वका सबै क्षेत्रहरूमा मानव अधिकार गलत दिशामा जाँदैछ। रुस, युगान्डा, भेनेजुएला, इथियोपिया, बेलारुस र अरू कतै स्वतन्त्रताहरूमा आक्रमणको आह्वान गर्दछ। ब्लिङ्कनले ट्रम्प प्रशासनको मानव अधिकारको दृष्टिकोणमा स्पष्ट ब्रेक प्रदर्शन गर्न खोजेका थिए। पूर्व विदेश मन्त्री माइक पेम्पोले आयोगको स्थापनालाई तीव्रता साथ हप्काउँदै धार्मिक स्वतन्त्रता र सम्पत्ति अधिकारलाई प्राथमिकता दिँदै LGBTQ र गर्भपतन अधिकारहरूलाई खारेज गरेका थिए। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लिएको सुनिश्चित गर्ने खोप पासपोर्टको योजनाबारे अमेरिकामा विवाद उत्पन्न भएको छ। मानिसहरूलाई स्वतन्त्र रूपमा भ्रमण गर्न, बजार जान र अन्य भिडभाडयुक्त स्थानमा जान अनुमति दिने योजना अनुसार खोप पासपोर्ट लागू गर्ने योजना ल्याएको हो। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार यो योजनामा अमेरिकाको विपक्षी रिपब्लिकन पार्टीले भने आपत्ति जनाएको छ। यसले व्यक्तिगत स्वतन्त्रता र स्वास्थ्य छनौटको अधिकार सङ्कुचित हुने रिपब्लिकन पार्टीका सांसदहरूको बुझाइ छ। अमेरिकामा स्वास्थ्य एपको प्रयोग गर्दै त्यसमा रहेको कोडबाट कोरोना खोप लिएको वा नलिएको पुष्टि गर्ने योजना अघि सारिएको हो। यो योजना इजरायलमा प्रयोग भइरहेको छ भने युरोपका केही देशमा छलफलको क्रममा छ। यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भ्रमणमा दुवैतर्फ सुरक्षित रूपमा पर्यटन गतिविधि बढाउन सकिने अपेक्षा छ। यसले व्यावसायिक गतिविधि र खोप अभियानलाई तीव्रता दिन पनि सहज हुने जानकारहरू बताउँछन्। रिपब्लिकन पार्टीका सांसदहरूले भने यो निर्णयले आगामी दिनमा मानिसको व्यक्तिगत गोपनीयताको पनि हनन हुन सक्ने आशंका व्यक्त गरेका छन्। राष्ट्रपति जो बाइडेन प्रशासनले भने खोप पासपोर्ट योजना ल्याउनु पर्ने पक्षमा छ। खोप पासपोर्ट दिँदा व्यक्तिगत विवरणको सुरक्षालाई ध्यानमा राखिने सरकारको भनाइ छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र जापानका प्रधानमन्त्री योसिहिदे सुगा बीच आगामी हप्ताको शुक्रबार वासिङटनमा भेटवार्ता हुने भएको छ।
उक्त भेटमा चीनले मानव अधिकार उल्लङ्घन गरेको विषय, ताइवान र उत्तर कोरियाको विषय केन्द्रमा रहने जनाएको छ। जापान र अमेरिका क्वाडमा आबद्ध राष्ट्रहरू हुन्। क्वाडमा अमेरिका, जापान, अस्ट्रेलिया र भारत आबद्ध छन्। क्वाडलाई चीनले भने आफू विरुद्धको मोर्चाको रूपमा व्याख्या गर्दै आएको छ। जापानमा क्वाडको हालै सम्पन्न पहिलो सम्मेलनमा यी सबै राष्ट्रले चीनको खतरा विरुद्ध एक भएर उभिने विषयमा छलफल गरेका थिए। उनीहरूले खुल्ला इन्डो पेसिफिक क्षेत्रको वकालत गर्दै चीनले चुनौती दिएमा सबैले मिलेर सामना गर्ने सहमति दिएका थिए। यति बेला जापानी प्रधानमन्त्री सुगा आफै अमेरिका भ्रमणमा जाने भएका हुन्। अमेरिकामा हुने दुई देशका शीर्ष नेताहरूको छलफलमा ताइवानको सुरक्षाको विषयमा पनि छलफल हुने बताइएको छ। ताइवान आफ्नो जमिन भएकाले यस विषयमा छलफल गरिनु अथवा यो क्षेत्रमा चीनको अनुमति बिना कारोबार गरिनुलाई चीनले अवैधानिक कार्य हुने बताउँदै आएको छ। अमेरिका र जापानले उत्तर कोरियालाई क्षेप्यास्त्र निशस्त्रीकरणको सम्झौतालाई कार्यान्वयन गर्न दबाब दिने विषयमा पनि छलफल गर्नेछन्। भर्जिनिया राज्यको मनाससको विशाल बजारमा भएको गोलीकाण्डमा बाल्टिमोरका एक मानिसको मृत्यु भएको छ। गत शुक्रबार राति दोहोरो गोली चलेको प्रिन्स विलियम काउन्टी प्रहरीले जनाएको छ। उक्त गोलीबारी हुँदा बाल्टिमोरका 34 वर्षीय व्यक्तिको निधन र 22 वर्षीय मानिसलाई अस्पताल भर्ना गरिएको छ। मनासस सर्ली ड्राइभ स्थित मनासस महलमा राति गोली चलेको खबर प्रहरीले पाएपछि त्यहाँ पुगेका थिए। गत अप्रिल 2 का दिन प्रहरीहरू त्यहाँ पुग्दा 2 जना मानिसहरू घाइते अवस्थामा पाएका थिए। प्रहरीले स्वास्थ्यकर्मीहरू नआउन्जेलसम्म प्राथमिक उपचार गरेका थिए। प्रिन्स विलियम काउन्टी प्रहरीका अनुसार बाल्टिमोरका 34 वर्षीय जहमर लाट्राभर्न ग्रेम्सको चोटपटकको कारण मृत्यु भएको जनाइएको छ। त्यसैगरी 22 वर्षीय व्यक्तिको पनि पहिचान भएको छ भने उनको स्वास्थ्य सुधार भइरहेको प्रहरीले जनाएको छ। प्रिन्स विलियम काउन्टी विभागका मानव हत्या विभागले यसको अनुसन्धान गरिरहेको जनाएको छ। न्युयोर्कमा प्रहरी र बन्दुकधारी बीच गोली हानन हुँदा 1 जनाको मृत्यु भएको छ भने अन्य 2 घाइते भएको प्रहरीले जनाएका छन्। न्युयोर्क प्रहरी विभाग अनुसार गत राति शनिबार उक्त घटना भएको बताएका छन्। 1 जना शंकास्पद र 1 प्रत्यक्षदर्शीलाई गोली लागेपछि अस्पताल भर्ना गरिएको छ। अर्का तेस्रा व्यक्तिलाई बन्दुकधारीले लखेटेका थिए। उनलाई कयौं पटक गोली हानिएको थियो भने चोटपटकको कारण उनको मृत्यु भएको छ। शंकास्पद व्यक्तिले बन्दुक सवारी साधन नजिक फ्याँकेका थिए। उक्त घटनास्थलबाट 2 वटा बन्दुक प्रहरीले फेला पारेका छन्। 2 मध्ये 1 बन्दुकधारीलाई गोली लागेको थियो भने उनलाई अस्पताल भर्ना गरिएको छ। बन्दुकधारीले किन गोली हानी मारे भन्ने पत्ता लागि नसकेको र अनुसन्धान भइरहेको प्रहरीले बताएका छन्। अहिलेसम्म पीडितको नाम सार्वजनिक गरिएको छैन। ग्लोको समाचार बाँकी नै छ, तर यसलाई छोटो व्यापारिक विश्राम हामीसँगै रहनुहोला। वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निःशुल्क सुविधा उपलब्ध छ। सम्पर्क भानु फुया, फोन नम्बर 4127581912 4127581912, ठेगाना 2034 ब्राउन्सविल रोड, पिट्सबर्ग, पेन्सिल्भेनिया 15210। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 66,840 जना संक्रमित भएका छन्। यसैगरी एकै दिनमा 748 जनाको मृत्यु भएको न्युयोर्क टाइम्सले जनाएको छ। गत शनिबार अप्रिल 3 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्युयोर्क टाइम्सले निकालेको हो। गत हप्ता औसतमा दैनिक 65,191 जना संक्रमित भएका थिए भने 2 हप्तामा औसतमा 19% संक्रमित हुने संख्यामा वृद्धि भएको न्युयोर्क टाइम्सले जनाएको छ। अमेरिकामा अहिलेसम्म कम्तीमा 16,16,88,422 जनाले प्रथम खोप लगाइसकेको जानकारी अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले जनाएको छ। अमेरिकामा हालसम्म कुल 5,54,302 जनाको निधन भएको छ। हाल अमेरिकामा 41,518 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन्। हालसम्म अमेरिकामा 1,46,61,000
53 जना कोरोना संक्रमितहरू संक्रमण मुक्त भएका छन्। अमेरिकाको बिहान आइतबारसम्म कुल 13,69,05,500 जना मानिस संक्रमित रहेका छन्। अमेरिकामा कोरोना संक्रमण उत्तर पूर्वी र माथिल्लो मध्यपश्चिममा वृद्धि देखिएको भए तापनि जनवरीको तुलनामा अझै कम रहेको छ। अहिले अमेरिकाको मिशिगन राज्यमा सबैभन्दा ज्यादा संक्रमण वृद्धि भएको देखिएको छ। गत शुक्रबारसम्म 6वटा महानगर क्षेत्रमा अत्याधिक संक्रमितको वृद्धि भएको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। बेलायतमा कोरोना विरुद्धको अस्ट्राजेनेका भ्याक्सिन लगाएपछि 7 जनाको रगत जम्ने समस्याका कारण मृत्यु भएको बेलायतको औषधि तथा हेल्थकेयर उत्पादन नियामक एजेन्सी MHRA ले शनिबार जनाएको छ। तर कोरोना संक्रमण रोक्न यो खोप नै प्रभावकारी रहेको MHRA, युरोपियन मेडिसिन एजेन्सी र विश्व स्वास्थ्य सङ्गठनले बताएका छन्। एजेन्सीले बिहिबार मात्र बेलायतमा रगत जम्ने समस्या भएका 25वटा नयाँ केसहरू रिपोर्ट गरेको थियो, जसका कारण यस्तो समस्या देखिने 30 पुगेका छन्। तर यो खोप समस्या वास्तविक खोपको कारण हो या संयोग मात्र हो भन्नेबारे अझै स्पष्ट भइसकेको छैन। त्यस्तै बेलायतमा फाइजर भ्याक्सिन लगाएका कसैमा पनि रगत जम्ने समस्या देखिएको छैन। बेलायतमा 18 मिलियन भन्दा धेरै भ्याक्सिनका डोजहरू उपलब्ध गर्दा 7 जनाको मृत्यु भएको हो। गत मार्चमा अधिकांश युरोपका सहित झन्डै 1 दर्जन देशहरूले यो भ्याक्सिनको वितरण नै बन्द गरेका थिए। तर पछि अधिकांशले पूर्ण रूपमा र केहीले आंशिक रूपमा यो भ्याक्सिनको वितरण सुचारू गरेका थिए। ताइवानका यातायात मन्त्री लिन चिया लुन्गाले शुक्रबार भएको रेल दुर्घटनाको जिम्मेवारी लिएका छन्। घटनास्थलमा पुगेका मन्त्री लिनले आफू जिम्मेवारीबाट नभागेको बताउँदै आफूले दिएको राजीनामा अस्वीकृत भएको बताएका छन्। मन्त्री लिनले सम्पूर्ण उद्धार कार्यको आफूले नेतृत्व गरिरहेको बताउँदै उद्धार कार्य सकेपछि आफूले घटनाको सम्पूर्ण जिम्मेवारी लिने बताएका थिए। ताइवानको इतिहासमा अहिलेसम्म सर्वाधिक भयानक रेल दुर्घटनाबाट 51 जनाको मृत्यु भएपछि देशभर शनिबार शोक मनाइएको छ। मृतकहरूको सम्झनामा देशभर शनिबार राष्ट्रिय झण्डा आधा झुकाइएको थियो। खोज तथा उद्धार टोलीहरू रेलका क्षतिग्रस्त डब्बाहरू बाहिर निकाल्न जुटेका छन्। अधिकारीहरूले शुक्रबारको रेल दुर्घटना एउटा मर्मतका लागि प्रयोग गरिएको ट्रक चिप्लिएर रेलको लिकमा खसेपछि भएको बताएका छन्। ताइवानमा सन् 2018मा पनि ठुलै रेल दुर्घटना भएको थियो, जसमा 18 जनाको मृत्यु भएको थियो। सन् 1991मा 2वटा रेल एक आपसमा ठोकिएर अर्को दुर्घटना भएकोमा 30 जना यात्रुको ज्यान जानुका साथै 112 जना गम्भीर घाइते भएका थिए। इन्डोनेसियामा मुसलधारे वर्षासँगै आएको बाढी पहिरोमा परि 44 जनाको मृत्यु भएको छ। घटनामा अन्य धेरै हराइरहेका छन्। आइतबार बिहान पूर्वी इस्ट नुसा तन्गारा प्रान्तको फ्लोरेन्स टापुको लामेनेले गाउँमा उद्धारकर्तामा खटिएका सेनाले 38 जनाको शव निकालेका थिए। अन्य 5 जना घाइते भएका छन्। यता छिमेकी प्रान्तको बिमा सहरमा 2 व्यक्तिको मृत्यु भएको छ। लामेनेले गाउँमा 50वटा घरहरू पुरिएका छन्। यसका साथै अन्य स्थानमा सयौं घर परिवार विस्थापित भएको समाचारमा जनाइएको छ। वर्षाले सडकहरूमा क्षति पुर्याएको छ, त्यसैले दुर्गमका सबैभन्दा प्रभावित इलाकामा उद्धारकर्ता पुग्न सकिरहेका छैनन्। मृतकको संख्या बढ्न सक्ने देखिएको छ। यसैबीच इन्डोनेसियाको पश्चिम जाभाको समुद्री क्षेत्रमा शनिबार साँझ एउटा माछा मार्ने डुङ्गा ठुलो पानी जहाजमा ठोकिएर भएको दुर्घटनामा 17 जना हराइरहेका छन्। बाँधहरूमा पानी ओभरफ्लो भएको कारण धेरै घरहरू डुबेको जनाइएको छ। स्थानीय अधिकारीको अनुसार 9 घण्टाको वर्षापछि लगभग 10,000 घर डुबेका छन्। जर्मनीका विदेश मन्त्री एको मासले म्यानमारमा जुन्ता सरकारले जनतामाथि दमन जारी राखे मुलुकमा गृहयुद्ध निम्तन सक्ने चेतवनी दिएका छन्। शान्तिपूर्ण आन्दोलनमा पनि सेनाले व्यापक दमन गरेको भन्दै गृहयुद्ध निम्तन सक्ने चेतवनी दिएका हुन्। म्यानमारका 3 धार्मिक सशस्त्र विद्रोही समूह टाङ लिबरेसन आर्मी, म्यानमार नेसनलिज डेमोक्रेटिक एलायन्स आर्मी र आराकन आर्मीले सेनाले जनतालाई मार्ने क्रम जारी राखे प्रदर्शनकारीसँग सहकार्य गर्दै सेना विरुद्ध लड्ने चेतवनी समेत
दिइसकेका छन्। गत फेब्रुअरी 1 मा बर्मेली सेनाले कु गरेसँगै प्रजातन्त्र पुनर्बहालीका लागि म्यानमारमा निरन्तर प्रदर्शन हुँदै आएको छ। एसिस्टेन्स एसोसिएसन फर पोलिटिकल प्रिजनर्स AAPP का अनुसार जारी प्रदर्शनमा 46 बालबालिका सहित 557 भन्दा बढीको मृत्यु भएको छ। सेना विरुद्धको आन्दोलनको क्रममा 2750 भन्दा बढी मानिसहरू पक्राउ परेका छन्। यता मानव अधिकारवादी समूह ह्युमन राइट्स वाच HRW ले म्यानमारको जुन्ता सरकारले प्रजातन्त्र पक्षधर सयौं प्रदर्शनकारीलाई बेपत्ता बनाएको आरोप लगाएको छ। अमेरिका, बेलायत, युरोपेली युनियनले सत्ता विद्रोहमा संलग्न प्रहरी र सेनाका वरिष्ठ कमान्डरका साथै सेनाको नियन्त्रणमा रहेका व्यापारिक एवं व्यावसायिक कम्पनीमाथि विभिन्न किसिमका प्रतिबन्धहरू घोषणा गरिसकेका छन्। ग्लोकल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। चीनले सिङझ्याङमा नरसंहार गरेको बाइडन प्रशासनको घोषणा। अमेरिकामा खोप पासपोर्टबारे विवाद, व्यक्तिगत स्वतन्त्रता र स्वास्थ्य छनौटको अधिकार सङ्कुचित हुने रिपब्लिकन पार्टीको आरोप। चीन, ताइवान र उत्तर कोरियाबारे छलफल गर्न बाइडन र सुगाबीच भेटवार्ता हुँदै। मनाससको विशाल बजारमा भएको गोलीकाण्डमा एकको मृत्यु, अर्का व्यक्ति अस्पताल भर्ना। न्युयोर्कमा प्रहरी र बन्दुकधारी बीच गोली हानन हुँदा एकको मृत्यु, अन्य 2 घाइते। बेलायतमा अस्ट्राजेनिका भ्याक्सिन लगाएपछि 7 जनाको रगत जम्ने समस्याबाट मृत्यु। हवस् त ग्लोकल समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।